युनिकोड पार्ट 2 मा तपाईहरुलाई स्वागत छ र आजको भिडियोमा तपाईहरुलाई मैले युनिकोडबाट हामीले आधा अक्षरलाई कसरी लेख्ने र यसका अप्ठ्यारा अक्षरहरूलाई चाहिँ हामीले कसरी टाइप गर्ने भन्ने कुरा आजको भिडियोमा तपाईहरुलाई मैले सिकाउने छु। सुरु गरौँ आजको हाम्रो भिडियोलाई। युनिकोड रोमनाइजमा चेन्ज गर्नको लागि तपाईहरुले फर्स्टमा आफ्नो किबोर्डमा हेर्नु होला। यहाँ तपाईहरुले चाहिँ इंग्लिश छ भनेदेखि यसरी अब रोमनाइजमा तपाईहरुले चेन्ज गरिदिनु होला र यसरी तपाईहरुले पुष्पा टाइप गर्नको लागि तपाईहरुले यसरी पी भनेको फ गर्नु होला। यु गरेपछि मुनिपट्टि उकार देखिन्छ र आदि स गर्नु पर्यो अथवा कुनै पनि अक्षरलाई आदि गर्नु पर्यो भनेदेखि चाहिँ त्यो अक्षर तपाईहरुले यसरी टाइप गर्नु होला र यसको खुट्टा तान्दिनु पर्ने हुन्छ र खुट्टा तान्नको लागि तपाईहरुलाई यो क्वेशन मार्क र स्ल्याश भएको बटन तपाईहरुले यो बटन प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ खुट्टा तान्ने काम गर्छ र यसमा हामीलाई यो स आदि पार्नको लागि चाहिँ मैले यसको तान्नको लागि चाहिँ क्वेशन मार्क र स्ल्याश भएको बटन यसरी प्रेस गर्ने भयो। त्यो भन्दा पछाडी के छ हामीसँग पा अथवा प भनेको पी छ। तपाईहरुले यसरी पी लेखिदिनु भयो भनेदेखि चाहिँ पुष्पा यसरी टाइप गर्न सकिदो रहेछ। र सेकेन्ड नम्बरमा के छ भन्नु भन्ने भयो। टिप्ससँग तपाईहरुले बी प्रेस गर्नु होला भयो देख्नुहुन्छ र न को लागि तपाईहरुले चाहिँ एन भनेको न छ र नलाई आदि पार्नको लागि चाहिँ हामीले खुट्टा तान्नु पर्ने हुन्छ र न को लागि चाहिँ फेरि मैले यसरी अब एन प्रेस गरिदिनु भयो भनेदेखि यस्तो देखिने भयो। यो त प्रब्लम भयो। तपाईहरुले यहाँसम्म तपाईहरुले न पनि लेख्नु होला खुट्टा पनि तान्नु होला। पछाडीपट्टि कुनै पनि वर्ड नआइकन यसलाई आदि पार्नु पर्यो भनेदेखि चाहिँ हामीले किबोर्डमा कुन बटन टाइपिङ गर्नुपर्छ भन्दाखेरि यो सँगै प्लस अर इक्वल टु भएको बटन प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ आदि हुन्छ। र यसलाई चाहिँ हामीले पछाडीपट्टि कुनै पनि अक्षर नलेखिन आदि गर्नु पर्यो भनेदेखि तपाईहरुले माथिपट्टिको इक्वल टु अर प्लस भन्ने बटन प्रेस गर्नु भयो भनेदेखि फर्स्टमा आदि हुन्छ र यसरी तपाईहरुले फेरि अब चाहिँ एन प्रेस गरेर नु गर्नु भयो भनेदेखि चाहिँ यसरी भन्नु लेख्न सक्नुहुन्छ। अर्को नम्बरमा हामीसँग कार्की भन्ने भयो। पहिला का लेखौं त्यसपछि अब र भनेको हामीसँग आर छ। रको खुट्टा तान्नको लागि चाहिँ हामीले क्वेशन मार्क र स्ल्याश भएको बटन प्रेस गर्ने भयो। त्यसपछि हामीले फेरि क लेखिदिनु भयो र आई लेख्नु भयो भनेदेखि चाहिँ कार्की यसरी लेख्न सक्नुहुन्छ। थर्ड नम्बरमा देख्न सक्नुहुन्छ हामीले प्रकृति। फर्स्टमा यसरी पी भनेको प लेख्नु होला। त्यसपछि तपाईहरुले खुट्टा तान्नु होला र तपाईहरुले यसरी र लेख्नु भयो भनेदेखि यो तपाईहरुले तीनटा अक्षर टाइप गर्नु भयो भनेदेखि बल्ल यसरी चाहिँ हामीले प्र देख्नुहुन्छ। र अब हामीले क र क को लागि चाहिँ हामीले क भनेको के छ र मुनिपट्टिको हामीले यसलाई क्री गर्नु पर्यो भने तपाईहरुले शिफ्टसँग यसरी आर बटन प्रेस गर्नु भयो भनेदेखि चाहिँ के देख्नुहुन्छ यसरी चाहिँ हामीले प्रकृति लेख्न सकिन्छ। र अब ढुङ्गा लेख्नु पर्यो भनेदेखि तपाईहरुले कसरी लेख्न सक्नुहुन्छ हेरौँ है त। ढुङ्गालाई शिफ्टसँग यसरी लोवर दिन प्रेस गरेर म पनि लेख्ने भयो। खुट्टा तान्नको लागि तपाईहरुलाई मैले अघि नै पनि भनिसकेको छु। यसमा चाहिँ हामीले क्वेशन मार्क र स्ल्याश बटन प्रेस गरिदिनु भयो। तपाईहरुले सिधै यसरी गको लागि त हामीसँग शिफ्टसँग जी छ। तपाईहरुले शिफ्टसँग जी प्रेस गर्नु भयो भनेदेखि ढुङ्गा यस्तो भइदिन्छ। अब यस्तो प्रब्लम भयो भनेदेखि यो स्ल्याश पनि हामीलाई चाहिन्छ। यसलाई आदि पार्नु भएन भन्नुहुन्छ भनेदेखि चाहिँ यसको लागि तपाईहरुले के गर्न सकिन्छ भन्दाखेरि सेम अघि हामीले माथि नलाई जसरी आदि पारेको थियौं त्यसै गरी आदि पार्न सकिन्छ। यसलाई चाहिँ हामीले अब इक्वल टु अर प्लस सँगै भएको यो सिम्बल तपाईहरुले प्रेस गर्नु होला। तपाईहरुले यसरी अब जी बटन प्रेस गर्नु भयो भनेदेखि चाहिँ बल्ल चाहिँ ढुङ्गा देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी ढुङ्गा टाइपिङ गर्न सक्ने भयो। अर्को नम्बर हामीसँग आँखा भन्ने भयो र आँखा भन्दा नि यसमा चाहिँ हामीले अब माथिपट्टिको चन्द्रबिन्दु दिनु पर्यो भनेदेखि जस्तो मैले यसमा चाहिँ यसरी मा गर्ने भयो। तपाईहरुले माथिपट्टि यसरी अब चन्द्रबिन्दु दिनु पर्यो भनेदेखि चाहिँ रोमनाइज्ड युनिकोडमा तपाईहरुले शिफ्टसँग यसरी भी प्रेस गर्नु भयो भनेदेखि चन्द्रबिन्दु देख्नुहुन्छ। र मुनिपट्टि हामीसँग चाहिँ र्याली भन्ने भयो। यानि कि यसमा चाहिँ हामीले आधा र लेख्नु पर्यो भनेदेखि चाहिँ के गर्नुपर्छ भन्ने कुरा देखियो। र यसमा चाहिँ हामीसँग अब पर्यो भन्ने भयो। अर्को यसमा र्याल भन्ने भयो। यो टाइपिङ गर्नको लागि चाहिँ यसमा चाहिँ मेन पर्यो र पनि यसमा चाहिँ र आदि र कसरी टाइपिङ गर्ने भन्ने यसमा कुरा छ। र आदि र तपाईहरुले टाइपिङ गर्नको लागि चाहिँ फर्स्टमा मैले जस्तो यताबाट स्टार्टिङबाट मैले पर्योबाट गर्ने भयो र पर्योको लागि मैले फर्स्टमा पी गर्ने भयो। त्यसपछि मलाई र आदि पार्नको लागि चाहिँ र लेख्नु पर्ने हुन्छ। रको खुट्टा तान्दिनु होला र यसलाई चाहिँ अब आदि पार्नु पर्यो भनेदेखि तपाईहरुले मैले अघि नै पनि भनेको छु। र यसको लागि तपाईहरुले किबोर्डमा चाहिँ यो इक्वल टु अर प्लस यो बटन तपाईहरुले प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ आदि र हुन्छ। यहाँ मैले त्यो बटन यसरी प्लस अर इक्वल टु यसरी प्रेस गरिदिनु भयो भनेदेखि र भयो। अब यो त हामीले गर्न सकिहाल्छ। यसरी चाहिँ हामीले पर्यो भन्ने भयो। र फर्स्टमै अब र्यालको फेरि अब हामीले यसरी अब र्याल आदि र लेख्नु पर्यो भनेदेखि फेरि र लेख्नु होला। रको खुट्टा तान्दिनु होला र माथिपट्टि इक्वल टु प्लस प्रेस गरिदिनु होला। यसरी चाहिँ हामीले र्याल यसरी चाहिँ टाइप गर्न सकिदो रहेछ। र मुनिपट्टि हामीसँग कृषि भन्ने भयो। र यसको बारेमा तपाईहरुलाई मैले माथि पनि भनिसकेको छु। र कृषि गर्नको लागि चाहिँ फर्स्टमा क्री कसरी गर्ने भन्ने कुरा छ। यसमा चाहिँ
ट लेख्नु होला र शिफ्टसँग तपाईहरुले चाहिँ आर प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ मुनिपट्टि यसरी दिन सक्नुहुन्छ र मुनिपट्टि देखिन्छ हामीले क्रियाकलाप लेख्नको लागि चाहिँ फर्स्टमा प लेख्नु पर्यो त्यसपछि तपाईहरुले खुट्टा तान्दिनु होला र प्रेस गर्नुभयो भनेदेखि यस्तो खालको तपाईहरुले क्रि देख्न सक्नुहुन्छ र अबको पालामा तपाईहरु राष्ट्रिय कसरी लेख्ने भन्ने कुरा सिकाउँछौं राष्ट्रिय लेख्नको लागि चाहिँ यसरी रा लेख्नु होला त्यसपछि अब यसमा चाहिँ यो आदि स यानी कि यो स चाहिँ हामीले आदि भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यसको लागि जेड प्रेस गर्नु होला र यसको पनि तपाईहरुले खुट्टा तान्दिनु होला ट लेख्नु टको लागि हामीसँग क्यू छ क्यू लेख्नु भएपछि आदि हुन्छ र यसै गरी टको पनि तपाईहरुले ट गर्नको लागि चाहिँ टको पनि तपाईहरुले खुट्टा तान्दिनु होला त्यसको लागि तपाईहरुले क्वेशन मार्क अर स्ल्याश भएको बटन प्रेस गर्नु होला त्यसपछि तपाईहरुले चाहिँ अब र यानी कि आर प्रेस गर्नु भइसकेपछि यसरी आई प्रेस गरेर चाहिँ हामी राष्ट्रिय लेख्न सकिँदो रहेछ यानी कि तपाईहरुले कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ फर्स्टमा तपाईहरुले रा लेख्नु होला त्यहाँबाट तपाईहरुले स लेख्नु होला त्यसको तपाईहरुले खुट्टा तान्दिनु होला त्यहाँबाट तपाईहरुले ट लेख्ने त्यसपछि तपाईहरुले टको पनि खुट्टा तान्दिने र तपाईहरु र गर्नु भयो भनेदेखि यसरी चाहिँ राष्ट्रिय लेख्न सकिन्छ र मुनिपट्टि अक्षरमा तपाईहरुलाई भित्रै आउनु भन्ने भयो यसमा चाहिँ हामीले यो आदि त्र कसरी लेख्ने भन्ने मात्रै यसमा कुरा छ त्र लेख्नको लागि तपाईहरुले फर्स्टमा टी गर्नु पर्यो यानी कि त लेख्नु पर्यो त्यसपछि तपाईहरुले तको खुट्टा तान्दिनु होला त्यसपछि तपाईहरुले र गर्नु भयो भने चाहिँ र हुन्छ र यसलाई पनि तपाईहरुले फेरि आदि गर्नु पर्यो भनेदेखि चाहिँ खुट्टा तपाईहरुले तान्दिनु होला त्यसपछि तपाईहरुले यानी कि ए यानी कि वाइ भन्ने बटन प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ भित्रै आउनु यसरी लेख्न सक्नुहुन्छ अर्को नम्बरमा ट्राफिक तपाईहरुले लेख्न सक्नुहुन्छ र ट्राफिक लेख्नको लागि चाहिँ यसरी क्यू प्रेस गर्नु होला र ट लेख्नको लागि चाहिँ टको खुट्टा तान्दिनु होला त्यसपछि तपाईहरुले आर बटन प्रेस गर्नु भयो भनेदेखि चाहिँ ट देख्न सक्नुहुन्छ र तपाईहरुलाई मुनिपट्टि मैले यसमा व्यक्ति भन्ने भयो नियुक्ति भन्ने भयो यसमा चाहिँ यो खालको त कसरी लेख्ने भन्ने कुरामा छ त्यसको लागि तपाईहरुले फर्स्टमा यसरी क लेख्दिनु होला त्यसपछि तपाईहरुले क को खुट्टा तान्दिनु होला र त्यसपछि तपाईहरुले त यानी कि तपाईहरुले यसरी टी प्रेस गर्नु भयो भने चाहिँ नियुक्ति यसरी देख्न सक्नुहुन्छ र मुनिपट्टि तपाईँ यसमा चाहिँ अब गाह्रो भन्ने भयो अब गाह्रोको यसै गरी हाम्रो यो लाइन कसरी तान्ने भन्ने मात्रै कुरा छ यसमा चाहिँ यसको लागि तपाईहरुले ह लेख्नु होला ह भनेको हामीसँग यसरी एच छ हको खुट्टा तान्दिनु होला त्यसपछि तपाईहरुले यो भन्दा यसलाई तपाईहरुले चाहिँ अब आर यानी कि आर प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ यसरी चाहिँ र देख्न सक्नुहुन्छ है त र तपाईहरुलाई युनिकोड रोमनाइजमा यस्तो केही तपाईहरु नआएको समस्या छन् भनेदेखि तपाईहरुले मुनिपट्टि कमेन्ट गरिदिनु होला र तपाईहरुले मेरो भिडियो लाइक सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि प्लिज लाइक शेयर सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नु होला